आफ्नो स्थानबाट उठिकिन हुन हार्दिक अनुरोध गर्दछु। र बैलुन उडाउने कार्यक्रम रहेको छ। छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ भएको छ। हाम्रा राष्ट्रिय आकांक्षा र आवश्यकताहरू पुरा गर्न स्रोत साधन र सामर्थ्यको प्रयोग गर्न र सहकार्यका साथ अघि बढाउन थप अनुकूलता हामीलाई मिलेको छ। यस्तो बेलामा यस मूल राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना अनुचित र असान्दर्भिक सोचहरूका साथ अशान्ति र अस्थिरताको पक्ष पोषण तथा त्यस्ता क्रियाकलाप कदापि उचित हुन सक्दैन। तसर्थ यति बेला म सबैलाई यस राष्ट्रिय मूलधारामा समाहित हुन र राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। आज हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने शब्दबाट हाम्रो संविधानको प्रस्तावना सुरु गरेका छौँ। यसरी जनता सार्वभौम हुन् र सार्वभौम सत्ता केवल जनतामा मात्रै नै छ भन्ने संवैधानिक रूपमा प्रत्यावत गरेका छौँ। तसर्थ यो गणतन्त्र दिवस जनताको दिवस हो, नेपाली जनताको साझा दिवस हो। गणतन्त्र दिवस जनताको विजय र कुलीन तन्त्रको पराजयको दिन हो। देश नेपाल भगवान गौतम बुद्धको देश हो। अनुयायी भिक्षुहरूको ठुलो लावालस्कर यो सांस्कृतिक कार्यक्रमको